सम्पूर्णलाई सहभागी गराउने गरी हामी अघि बढ्ने छौँ। मैले यो विषय यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अर्को चाहिँ हाम्रो यो मेला महोत्सवलाई सफल पार्नको लागि चाहिँ हामीले नारायणी फियर एजुकेसन भन्ने एउटा संस्था छ चितवनमा, त्यो संस्थालाई हामीले सम्पूर्ण यो मेला सम्बन्धीको व्यवस्थापकीय जिम्मेवारी प्रदान गरेका छौँ। उहाँहरूको सचिवालय चाहिँ हाम्रो सङ्घमा रहनेछ र आजदेखि नै दुईवटा प्रचारका गाडीहरू 1 बजी 2 बजीदेखि सायद यहाँ बजारमा प्रचार हुनेछ र 11-12 बजेसम्ममा मेला स्थलमा चाहिँ हाम्रो 6-7 वटा ट्रकमा सामानहरू, रमाइलो मेलाका सामानहरू 11-12 बजेसम्म झर्नेछ, हेरिराखेका छन्, आइपुग्नेछन्। र त्यसपछि हाम्रो त्यहाँ चाहिँ निर्माण कार्यहरू पनि सुरु हुनेछ र सँगसँगै हामीले प्रचार प्रसार हाम्रो अन्य कुरोहरू अघि बढाइरहेका छौँ। र हामीले सोचे जस्तो एकदम सर्ट पिरियड भयो, चुनौतीको विषय पनि रह्यो हामीलाई, यो सर्ट पिरियडमा गर्न सकिन्छ कि सकिँदैन भन्दा भन्दै तयारी धेरै व्यापक रूपमा गर्न नसकिएला। र त्यही भएर हामीले उद्घाटन सत्र चाहिँ प्रमुख अतिथि ल्याउने भनेको त्यो 11 गते चाहिँ राष्ट्रिय सभाको चुनाव परेकोले सम्पूर्ण नेताजीहरू उता इङ्गेज हुने, मन्त्रीजीहरू पनि इङ्गेज हुने, त्यो हामीले समय पाएनौँ। नपाइसके पछाडि हामीले 11 गते चाहिँ हेलिकप्टर मार्फत हाम्रो जिल्लाभरि नै फुल दृष्टि गर्दै गर्ने र सकेसम्म त्यो दिन कोही भिआइपी कोही मान्छेलाई ल्याएर सकेसम्म हाम्रो चाहना छ, त्यसलाई अहिले हामीले कोट गरेका छैनौँ, त्यो दिन चाहिँ एउटा भिआइपी मार्फत हामीले उद्घाटन चाहिँ गर्छौँ। एक खालको अनौपचारिक टाइपको उद्घाटन, औपचारिक उद्घाटन कार्यक्रम चाहिँ 14 गते अर्थमन्त्री मार्फत नै गर्ने गरी तय गरेका छौँ। र समापनमा पनि सकेसम्म हामीले चाहिँ अहिलेसम्मको मेलामा उद्घाटनमै पनि यो 16-17 चाहिँ प्रधानमन्त्रीज्यूको पनि भ्रमणको कार्यतालिका बनिरहेको पूर्वाञ्चल क्षेत्रमा, त्यो सँगसँगै हाम्रो महोत्सवलाई पनि लिस्टमा चाहिँ छ। अब उहाँको कति टाइम हुन्छ, सके मिलो भने प्रधानमन्त्रीकै पनि हुनसक्छ 24-14 गतेदेखि उताको कुनै एउटा त्यो टाइममा भएन भने समापनको टाइममा चाहिँ लगभग हुने कोसिसमा छौँ। सभामुख पनि आउने कोसिसमा हुनुहुन्छ भनौँ न, यो च्यानल चाहिँ हाम्रो छ तर ठ्याक्कै डिक्लेयर भएको छैन, तर अर्थमन्त्रीज्यूको चाहिँ डिक्लेयर भएकोले त्यो विषय मैले यहाँहरूको बिचमा जानकारी राखेँ। Thank you.